साथीहरु नमस्कार। आज तपाईहरुमाझ फेरि एउटा भिडियो लिएर आएको रहेछु। त्यो हाम्रो साइडमा काम गर्दाखेरि तपाईको पाइपलाइनको काम गर्दाखेरि पाइपहरु टुटिन्छ, केबलहरु भएको बेला केबलहरु पनि टुटिन्छ। फेरि त्यसलाई रिपेयरिङ गर्नुपर्छ। रिपेयरिङ गरेर कुनै ठाउँमा तपाईको पानी धेरै भएको ठाउँमा डिवाटरिङ पनि गर्नुपर्छ। फेरि सबै यस्तै एउटा तपाईको आज हाम्रो यो पहिला नि 7-8 वर्ष पहिला नि यो पाइप राखे होला। त्यो पाइपलाई लिकेज भएको रहेछ। त्यो लिकेज भएको रहेछ भने त्यसलाई रिपेयरिङ गर्नु पर्यो। रिपेयरिङ गर्नलाई फेरि पहिला एक्सकाभेसन गर्नुपर्छ। एक्सकाभेसन गरेर प्राय यसमा वासर हुन्छ, कपलिङमा जोइन्टहरुमा कपलिङ राखेर वासर राखेको हुन्छ। त्यो वासरहरु खिएर जान्छ। त्यो खिएर गइसकेपछि त्यसलाई फेरि काटेर निकालेर फेरि नयाँ तपाई कपलिङ र वासर राखिदिनु पर्छ भने भइहाल्छ। त्यस्तो खासै कुरो ठुलो कुरो हैन यो। अनि हेरेपछि यो यहाँ फेरि यो सबै क्लिन गरिसकेपछि ठुलो पानी आउँछ। अनि यो पानी आएपछि तपाईको त्यहाँ भल्भ हुन्छ, एउटा भल्भ यो प्रेसर लाइनको पानी लाइन हो। यो प्रेसर लाइनमा के हुन्छ भने भल्भ हुन्छ, भल्भलाई बन्द गर्नुपर्छ। बन्द गरेर अनि फेरि त्यसको प्लम्बरले सबै कुराहरु गरेर त्यसलाई काटकुट गरेर अनि फेरि मजाले त्यसलाई जोइन्ट गरेर केमिकल लगाइदिन्छ अनि ब्याकफिल गरिदिन्छ। यो साउदीको रेसिडेन्टल एरिया हो। रेसिडेन्टल एरियामा फेरि तपाईको यो पानी जुन ठुलो पानी आइरहेछ त्यो लिकेज भएको ठाउँमा त्यो पानीलाई फेरि डिवाटरिङ गर्नलाई जताततै फाल्नु हुँदैन। यो पानी तपाईको एउटा मेन होल हुन्छ, कतै न कतै यो मेन होल हुन्छ एरियामा, मेन होलमा गएर तपाईको डिवाटरिङ गर्नुपर्छ, पानी फाल्नुपर्छ। यो पानी भनेको ठुलो पानी नै हुन्छ। जति पाइप भरिको पानी हुन्छ यो एकैचोटी पानीहरु सबै एकै ठाउँमा आउँछ। फेरि तपाईको कम्तिमा कुनै दिन 2 दिन पनि लाग्छ। यस्तो तपाईको रिपेयरिङ गर्नलाई 2 दिन लाग्छ, कुनै दिन 1 दिन पनि लाग्छ, कुनै दिन 4 दिन पनि लाग्छ। यस्तो लास्टै गाह्रो हुँदो रहेछ। यस्तो कामहरु तपाईको पाइपलाइनको काममा अलिकति गाह्रै नै हुन्छ। यो साउदीको एकदम लोकेटेड एरिया हो, तपाईको रेसिडेन्टल एरिया हो। अलिकति प्रेसर भएको हुनाले तपाईको प्रेसर जुन ठाउँमा बढी हुन्छ त्यहाँ अलिकति समस्या नै हुन्छ। अनि एउटा अर्कोतिर तपाईको यो हाम्रो यो आज लाइन कनेक्सन हुँदैछ। लाइन कनेक्सनमा तपाईको यो पाइप काटेर कनेक्सन गर्ने साथीहरुले या प्लम्बरहरुले तपाईको गर्दैछ, कनेक्सन गर्दै रहेछ। अब यतापट्टि कनेक्सन भइसक्यो, यतापट्टि हेर्न सक्नुहुन्छ कनेक्सन गरिसक्यो तिनीहरुले। उहाँहरुले कनेक्सन गरेर यतापट्टि अर्कोपट्टि रहेछ, यो पट्टि तपाईको सबैहरु कनेक्सन गरेर मिलाएर सबै यो ठिक्क पारेको रहेछ। अब यो भनेको यो एक ठाउँमा अर्को ठाउँमा तपाईको पाइप सिपेज भएको थियो, लिकेज भएको थियो। त्यो लिकेज तपाईको रिपेयरिङ गरिसकेको रहेछ। यो पातलो यो ठुलो लाइन थिएन, पातलो यो गार्डनको पाइप, सायद गार्डनको पाइपलाई यो गार्डनको लागि हुन्छ नि फुलहरु अनि बोट बिरुवाहरुले पटाउनलाई यो एउटा पाइपलाइन छ। त्यो पाइपलाइन चुएको छ, त्यसलाई रिपेयरिङ गरेर उहाँहरु मजाले जस्तो शेपमा हुन्छ त्यस्तै शेपमा गर्नुपर्छ। यो हैन कि यताउति एक्सकाभेसन गर्यो फेरि छोड्दियो, त्यस्तो गर्नु हुँदैन। मजाले सेफ्टी पहिला सबभन्दा त सेफ्टीलाई एकदम ध्यान दिनुपर्छ। हेर्नु अगाडिहरु साइन बोर्डहरु राखेको रहेछ, त्यो साइन बोर्डहरु सबै यसै मिलाएर अनि सकेर कामहरु जानुपर्छ। ल यस्तै हो साथीहरु। तपाईहरु अलिकति हाम्रो च्यानलमा लाइक र सब्स्क्राइब गर्दिनु होला। धन्यवाद, नमस्कार।